ल अब हामी चाहिँ लिङलिङको बाँसगारी डाँडा घुमेर आउँछौँ। ल है गाइस, एसयामफू ब्लग है, उहाँको क्यामेरा जति पनि मेरो भिडियोहरू आएको छ यही क्यामेरा मार्फत उहाँले नै हाल्नु, सब्सक्राइब है, कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। जल से जल उहाँको पाँच सय 28 कि कति मात्रै छ, उहाँलाई 1000 सब्सक्राइब पुर्याएर चाहिँ छिटो छिटो यसो पैसा कमाउने माध्यम बनाइदिनु होला गाइज है। मेरो भन्नु यति नै हो, वहीँ हो हेर्नुहोस् है वहीँ। लिङलिङको डाँडामा बाँसगारी डाँडा जान लागेको है सर लाएर यहाँ चाहिँ लिङलिङमा पहिला एयरपोर्ट बनाउने कुरो थियो, अब बनाउन सकेन। तोरी फलाइ हेर्नुहोस् है लिङलिङमा कति फल्दो रहेछ, यहाँ यस्तो बबाल बबाल तोरी घारी फल्छ कि यहाँ है, सर वरिपरि यो एकदम दामी बबाल छ। यता हेऱ्यो यस्तै, उता हेऱ्यो उस्तै है, बाटो चाहिँ गडबड रहेछ। यहाँको मल चाहिँ कहीँ बगेर नजाँदो हो, त्यही भएर यहाँको मलिलो माटो छ, हेर्दाखेरि ढुङ्गा घारी भए पनि तोरी त यहाँ मलै नहाले पनि फलाइ चाहिँ रोदो रहेछ। अब पाहाडमा त ए मल नहालिकन हो नि, एयरपोर्ट बनिनु भन्दा यहाँबाट भोपाल फ्लाइट हुन्छ होला, काठमाडौँ टु भद्रापुर टु पोखरा टु रौतहट टु पुरा विभिन्न ठाउँमा जाने ठाउँ हुन्छ, चाहिँ इन्टरनेसनल एयरपोर्टै बनिन्थ्यो होला, तर के गर्नु दिएन यहाँको मान्छेले, जग्गै दिएन अरे। कस्तो राम्रो भ्यू छ भन्नु, भ्यूज त अब यस्तै हो, यहाँ एउटा हाम्रो पहाडी इलाकामा एउटा मधेसको टुक्रा यहाँ पनि मान्नुपर्छ, मधेसको टुक्रा जस्तै हो, मधेसको झलक मेटाउनुको लागि चाहिँ तपाईँहरू लिङलिङमा आउनुभयो भने देख्न सक्नुहुन्छ कता उभो र यहाँदेखि उभो उदो झापा जान्छ, यहाँदेखि उभो चाहिँ हामी यहाँ माथि पञ्चरे डाँडा 11 लेचीमा डाँडा ऊ माथि पास गरे, त्यो चाहिँ दमकबाट पनि देखिँदो रहेछ, हामी त्यहाँ जान लाग्छौँ। लिङलिङको स्कुल यहाँ रहेछ है, राइट कता लिङलिङको स्कुल यहाँ रहेछ, पहिला हाम्रै माइजू यहीँ पढ्नुभएको है। ठुलो माइजुर पत्ता फेकेर माइली माझेर पत्ता चढेको जति पनि पा के अरे छैन छैन, माइली माझी त चढ्दा त यस्तो त पुरा हल्लिन्छ नि, यस्तो यस्तो हुन्छ ढोकाले, तर बस्नु त मजाले बस्छ र पानी भइसक्यो क्या बस्दा, तेल सकिएर फेरि बाइकमा तेलै रहेन रहेछ, मासतिर पुगेर यस्तो रिस उठेको हो न, मेरोबाट झिक्नु मिल्छ, म त फोलिहालेको नि कता हो पो, फोन लगाइदिइहालेको नि, म माइजूको दिमाग चाड्छु, मेरो लु लाउनु लाउनु माइतीले पनि भन्नु थालौँ, फोन फोन लगाएर थर्काइहाल्नु त भन्नु थालौँ। यहाँदेखि उभो लाग्यौँ, अब डाँडा डाँडामा आइपुग्यो, बाँसगारी दमकदेखि देखि नै बाँसगारी आइपुग्न लाग्यो है गाइस। Thank you.
कता होइन र त कता हो कता छ टावर खै राख्नु धर धर न ल लिङलिङको बाँस गरी आइपुग्यो कता हो टावर चाहिँ टावर कता ल हामी चाहिँ टावर जान लागेछौँ गाइज बाख्रा अन्त हेर्नु गाइज हाम्रो खसीहरू हाम्रो उफ बाख्रा उफ्रिरहेको छ त्यहाँ खतरा खतरा खसीहरू गाइज ल हेर्न तलदेखि होइन मधेस आजले चाहिँ अलिकति भुसो लागेको कारणले चाहिँ देखिँदैन यो डाँडाको चाहिँ यो लिङलिङ डाँडाको चाहिँ यो टावर यहाँ बाँसगारी देखिने ठाउँ यो दमक केर्खा तल इटरी कहाँ कहाँबाट देखिने होइन तल हो इटरी यो चाहिँ पाहाडको हाम्रो उच्च भेगमा रहेको यो हाम्रो लिङलिङमा होइन यता हाम्रो माइजू छोरी बहिनी हिँडिरहेछ यो डाँडामा यस्तो होइन यहाँ टावर छ एनसिएलको कि एनटिसीको एनसिएलको टावर रहेछ यहाँ होइन मोबाइल टावर ऊ तल हाम्रो माई खोला बगिरहेछ दोबान सर लगाएर खोला है लगाए तोरीबारी हेर्नु यस्तो बवाल छ नि आमा तोरी खोलाइ नि तोरी खोलाइ ल गाइस हामी चाहिँ लिङलिङको टावर भएकोतिर लाग्दैछौँ होइन यहाँ तोरी पाकिसकेछ आधीसो र हाम्रो माइजू यहाँ बस्दै हुनुहुन्छ माइजूको जन्म थलो लिङलिङ त्यहाँ टावर छ हामी चाहिँ जान लागेछौँ घुम्न आधीसो र पाकिसकेछ तोरी घमाइलो छ है यहाँ तल उस तल माई खोला तल यस्तो घुमेर चाहिँ सर घुमेर चाहिँ गएको छ है किम्बदन्ती चाहिँ के छ भने माई खोला चाहिँ यता को केटी लिन गएको अरे होइन केटी चाहिँ अर्कैले लगिदियो है भनेर चाहिँ सर्टै फर्केर यस्तो घुमेर फेरि यतै गएको छ त्यहाँ यसो पो घुमेर उसो गएको छ त त्यही त यो चाहिँ उता केटी लिनु गएको अरे होइन अनि सर्टा त्यहाँ केटी चाहिँ अर्कैले भगाइदिएर चाहिँ रिसाले अनि फेरि फर्केर यता गएको छ अरे भनेपछि त्यस्तो घुमेको छ यो ल एनसिएलको टावर यहाँ रहेछ यहाँ लिङलिङको सबैभन्दा उच्च ठाउँ तोरी उखाल्ने कार्यक्रम यहाँ आन्टीहरूले गरिसकेछ आधी पाकिसकेको छ है ल यस्तै छ हामी लिङलिङको टावरमा आइसकेछौँ गाइज यहाँ रहेछ टावर होइन एनसिएलको टावर ल यहाँ राखेको रहेछ डाँडामा यहाँको टावरले चाहिँ तोरी उखाल्ने काम पनि भइरहेछ ल यहाँ चाहिँ एनसिएलको टावर लिङलिङको यतापट्टि गोठ पारिपट्टि लगेर यो बाँस गरी हो लिङलिङको सबैभन्दा टपमा देखिने बाँस गरी यहाँ रहेछ है लगाइ सोलर राखेको रहेछ होइन एनसिएलको पावर गयो भने पनि सोलरले चाहिँ मोडिफिकेसन गर्दो रहेछ ल यता तल चाहिँ दमक केर्खा सुरुङ्गा झिलझिले बिटरी सबै देखिन्छ यहाँबाट होइन तर यहाँ अहिले हुसु लागेको कारणले पाट लागेको कारणले देखिएन लट्ट यो माई खोला चाहिँ होइन त्यहाँबाट यस्तो आएर होइन यस्तो
यस्तो घुमेर उता गएको उता गएको होइन उता गएको फेरि उता खोइ के मिलेन भनेर चाहिँ अनि सर्टै घुमेर यता फर्केर गएको छ है गाइस। यो चाहिँ माई खोला हो हाम्रो, यस्तो बवाल दामी देखिरहेछ यो चाहिँ भ्युज। हेलो गाइस, सबैजनालाई दर्शन नमस्कार छ, म आसियम्पू ब्लगको तर्फबाट। म चाहिँ अब यहाँ यो लिङदिङमा रहेको अलिकति अग्लो ठाउँमा रहेको यो लेचिमे डाँडा भन्ने ठाउँमा चाहिँ आएको छु। यो हाम्रो माइजूको गाउँ लिङदिङ, उहाँको माइत गाउँमै नजिकै परेको कारणले चाहिँ म पनि घुम्न आएको थिएँ। अलि उताबाट खिच न वरिपरि घुम्दै, अनि त्यही कारणले चाहिँ गर्दा चाहिँ मैले पनि यहाँ घुम्ने एउटा अवसरमा चाहिँ हाम्रो यहाँ माइजूसँग आएको थिएँ। हाम्रो क्यामरामेन चाहिँ स्मारिका याम्फू भाउ ल उताहरू घुम्दै, अनि यहाँ चाहिँ एउटा टावर पनि रहेछ, यतापट्टि एउटा बाँसगारी पनि छ, बाँसगारीलाई पनि देखाऊ। बाँसगारी पनि रहेछ, त्यो बाँसगारी पनि देखिन्छ तल दमकदेखि टक्क। अनि माइजूसँगले चाहिँ घुम्न जाउँ न त भनेर माइजूको जन्मथलोको नजिकै परेको कारणले चाहिँ म घुम्न आएको छु। हजुरले घुमाउन ल्याउनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद छ। त्यही कारण बस म माइजूलाई चाहिँ के भन्न चाहनुहुन्छ म माइक्रोफोन दिन्छु। ल उँधोको यो तल दृश्य देख्नुहुन्छ तपाईँहरूले, यो चाहिँ टक्क हाम्रो देखिने माई खोला हो। माई खोलाको बगरको किनारमा चाहिँ सर लाएर चाहिँ घुमेर उता गएको जस्तो देखिन्छ, एकदम राम्रो छ होइन। अहिलेको यो दिउँसो भएको कारणले चाहिँ यहाँ अलिकति के छ भने अलिकति पाट लागेको कारणले त्यति स्पष्ट देखिँदैन, तर बिहानको समयमा देख्यो भने अझ राम्रो देखिन्छ कि सायद भन्न चाहन्छु। ल माइजू तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको जन्म ठाउँको यो ठाउँ हो होइन, ल भनिदिन्छु यो त। धन्यवाद। म चाहिँ अब मेरो जन्मथलो भन्दा पनि जन्मथलो चाहिँ अन्यत्रै भएको हो होइन, यहाँ चाहिँ पछि बसाइ सरेर आएको कारणले 12-13 वर्ष बसेको कारणले गर्दाखेरि अब जन्मथलो सोसरै भनौँ। यहाँनिर चाहिँ पहिलादेखि नै एकदम प्रसिद्ध यो लिङदिङ टार चाहिँ एउटा झापा जस्तो ठाउँ छ, झापाको झझलको मेटाउने होइन, त्यसमा चाहिँ अलिकति डाँडा रहेको छ क्या। डाँडा पनि यो हेर्दा डाँडा जस्तो मात्रै, यहाँ आएर हेर्दाखेरि सम्मै छ, यो चिल जस्तै उडिराखेको छ नि, मान्छेको मन पनि त्यस्तै फ्रिडम भएको ठाउँमा हो। अनि यो बाँसघारी चाहिँ दमकदेखि यता यो ममाईतिर साइडदेखि जताबाट हेर्दाखेरि पनि देखिने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो आसियाम्फू ब्लग मेरो भान्जा हो आफ्नै, उहाँ चाहिँ एउटा भ्लगर भएको नाताले कारणले गर्दाखेरि एउटा भ्लग बनाउनुहोस् न त मेरो पनि जन्मथलो वरिपरि भनेर चाहिँ उहाँले मैले लिएर आएको छु। उहाँले क्यामेरामा कैद गरिसक्नु भएको छ होइन। अनि यो उच्च ठाउँमा रहेको कारणले गर्दाखेरि एउटा एनसेलको टावर पनि राखेछ, हजुरहरूले देख्न सक्नुहुन्छ। उहाँ भान्जाले क्यामेरामा कैद गरिसक्नु भएको छ। उहाँको युट्युब च्यानलको नाम हो आसियाम्फू ब्लग। हजुरहरूले हेरेर प्लिज होइन लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि सब्सक्राइब पनि गर्नुहोला, सेयर पनि गरिदिनु होला। उहाँलाई के भन्ने होइन, धेरैभन्दा धेरै तपाईँहरूले साथ सपोर्ट सहयोग गरेर माथि पुर्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद। ल अब ठिकै छ, हामी चाहिँ अब माइजूको शुभ आशीर्वाद पाएर हामी लाग्दैछौँ। ल गाइज, हामी चाहिँ अब जान लाग्यौँ। यस्तै छ होइन, गाउँघरको काचा खुचु कुना कन्दना तपाईँहरूलाई मिक्स भ्लगमा म देखाएर चाहिँ होइन इन्टरटेनमेन्ट इङ्ग्लिसमा नेपालीमा रमाइलो गर्न चाहन्छु। तपाईँहरूले हेरिदिनु होला, सहयोग सपोर्ट गरिदिनु होला गाइज होइन। हाम्रो अब नेपालको ठाउँहरू, नेपालमै जग्गा ऐसा ऐसा है, देख सकते हैं आप लोग इधर का ए जग्गा ऐसे उपरमा है, ए ए नेपालका उच्च पहाडी भेगमै रहने वाले एक जग्गा है, ए आप लोग देख सकते हैं इधर इधर नीचे देखो ना, नीचे नीचे ए इधर मधेस बोलते हैं, इधर तो समथर जगह है लेकिन ए हम ऊपर में आया है, देख सकते हैं इधर बहुत अच्छा कूल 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 जगह है, हम लोग भी घूमने के लिए आया है। पीछे आदमी देख सकते हैं, हमारा आदमी लोग इधर भी पीछे आ रहा है, एक छोटी बहन, एक मेरा छोटा दादीमा है, दादीमा है देख सकते हैं, हाँ मामी है, क्या बात है, देखो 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 इधर क्या है, देख सकते हैं आप लोग। देखो गाइस, हम लोग को भी सहयोग सपोर्ट करिए जी, आप लोग भगवान का दुआ करते हैं जी। हस्त बाय बाय।